हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ। कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। उहाँको शालिग विस्थापित गर्यौं, उहाँको शालिग तोडफोड गर्यौं र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारीता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँहरूले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अव्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमानदार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। समाजको आवाज.com। नमस्कार, म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। पछाडि जे भयो अब चाहिँ नि मलाई लाग्छ समय आइसकेको छ। सबै हामी राष्ट्रभक्त, सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। पछाडि जे भयो त्यो हामी बिर्सौँ। अब एक्सपिरियन्स गरौँ भने यो बिचमा एकता दिवस नमनाउँदा पनि खासै फरक पर्दो रहेछ भन्ने कुरा बुझेका छौँ। के कुरामा फरक पर्यो र किन एकता दिवस चाहिँ मनाउनै पर्ने बाध्यता स्थिति छ? हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। त्यो भ्याल्युजलाई सम्झेर हामीले यो दिवस मनाउनुपर्छ। यो सम्पूर्ण नेपालको जति पनि यो भूभाग छ हरेक ठाउँमा मनाउने योजना छ कि सिर्फ काठमाडौँमा मात्रै? मलाई लाग्छ सबैजनाले ठाउँ-ठाउँमा मनाइदै गर्नु। यसको बारेमा म अलिकति जानकारी राखिदिउँ। पोखरामा पनि त्यही समयमा हुँदैछ। पोखरामा ज्यादै भव्य कार्यक्रम हुँदैछ। बुटौलमा हुँदैछ, नवलपरासीमा हुँदैछ, चितवनमा हुँदैछ, विराटनगरमा हुँदैछ, झापामा हुँदैछ, वीरगन्जमा हुँदैछ। वीरगन्जमा पूर्व सेनापति रूपबहादुर कटवालजी नै त्यहाँ जाँदै हुनुहुन्छ। यसरी मुलुकका विभिन्न ठाउँमा 11 बजे नै 10:30-11 बजे कार्यक्रमहरू भइराखेका छन्। त्यसको जानकारी हामी पछि पनि गराउनेछौँ। हजुर, एकता दिवस मनाउन छाडियो भन्ने हजुरलाई लाग्छ?
त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो त्यतातिर जाउँ। अहिले चाहिँ नि हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ, त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। धन्यवाद। एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो। मेरो अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन लिबिया धुरा काला पानी र लिपुलेकको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खाद्य नेपालको गाना गाथिए भनेर हजुरमाथि उनीहरूको आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ। तपाईहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँहरूले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ। पृथ्वीनारायण शाहको जयन्ती मनाउनु पर्यो, यसको बारेमा किनकि एउटा नायिका हाम्रो राष्ट्र निर्माता सम्पूर्ण नेपालीले त्यसको बारेमा एक पृथ्वी जयन्ती हामीले किन मन पराउनु भने तपाईँको यो प्रश्न हो। हाम्रो राष्ट्र निर्माता हो उहाँले नेपाल बनाउनु भयो, यसैले हामी नेपाली भनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकत्रित हुनुपर्छ। जय नेपाल। हाम्रो छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ। हामीले उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गऱ्यौँ, उहाँको शालिग तोडफोड गऱ्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गऱ्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4वटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र, देशभित्रका बेमान बुवासाहरू
भल्चर कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अव्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईहरू जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार। समाजको आवाज.com